हेलो गाइस, आज होइन कम्प्लिमेन्टरी पुश पुल एम्प्लिफायरको बारेमा लेख्छु छु। द मेन डिसएडभान्टेज अफ द ट्रान्सफर्मर कपल लोड पुश पुल एम्प्लिफायर दे आर द कस्टली एन्ड बल्की हुन्छ, एकदमै महँगो हुन्छ। अनि द निड अफ द आउटपुट ट्रान्सफर्मर द पुश पुल एम्प्लिफायर operation to eliminated in the complementary symmetry push pull amplifier where the two ट्रान्जिस्टर कम्प्लिमेन्ट इच अदर, एकअर्कामा ट्रान्जिस्टरहरू चाहिँ एकअर्कामा चाहिँ कम्प्लिमेन्ट हुन्छ। एनपिएन र पिएनपी चाहिँ ट्रान्जिस्टर आर युज छन् इन द फिगर। जस्तै कि यसमा देखाएको छ एउटा क्युएन एनपिएन, यो डिरेक्सन चाहिँ होइन यता हुँदैन है, इमिटरको यतैबाट आएको हुन्छ, यो यता भइदियो भने अपोजिट हुन्छ। अनि त्यस पछाडि यो भने पछाडि भिन छ, एउटा क्यापेसिटर राखेको छ। अनि त्यस पछाडि यहाँबाट चाहिँ दुईटा ट्रान्सफर्मरलाई चाहिँ युज गरेको छ, ट्रान्सफर्मर अरे ट्रान्जिस्टरलाई चाहिँ युज गरेको छ, ट्रान्सफर्मर होइन ट्रान्जिस्टरलाई चाहिँ युज गरेको छ। एनपिएन र पिएनपी ट्रान्जिस्टरलाई चाहिँ युज गर्दाखेरि चाहिँ यता अनि भिसिसी कलेक्टरकोलाई चाहिँ यहाँ प्लस र माइनसमा गरेको छ। अनि यो आरएल छ, दुइटैको आरएललाई यहाँ ग्राउन्ड गरेको छ। यो भनेको कम्प्लिमेन्टरी पुश पुल एम्प्लिफायर भन्छ। ड्युरिङ द पोजिटिभ हाफ साइकल एनपिएन इज टर्न अन, एउटा भने पछाडि पोजिटिभ हाफ साइकलमा भने चाहिँ यो एनपिएन ट्रान्जिस्टर चाहिँ अन हुन्छ भने यो भने पछाडि पिएनपी चाहिँ अफ हुन्छ क्या। त्यो केसमा चाहिँ कम्प्लिमेन्टरी पुश पुल एम्प्लिफायरमा चाहिँ एउटा एनपिएन अन भयो भने पिएनपी चाहिँ अफ भइदियो कि, पोजिटिभ हाफ साइकलमा एनपिएन अन भइदियो भने नेगेटिभ हाफ साइकलको पिएनपी चाहिँ अफ हुन्छ। फेरि द नेगेटिभ हाफ साइकल अफ द पिएनपी टर्न अन, अनि त्यस पछाडि क्युएन एनपिएन टर्न अफ पुश पुल एम्प्लिफायर अपरेसन। पुश पुल एम्प्लिफायरको चाहिँ यस्तै हुन्छ, पुश पुल एम्प्लिफायर अपरेसन, पुश पुल अपरेसन एसन इन द फिगर बिलो 1 and 2 रेस्पेक्टिभली। द पुश पुल कम्प्लिट द वेभ फर्म, यो गर्दाखेरि यो भिन यताबाट गएको छ यस्तो रीति हो। अनि त्यस पछाडि यो भिन यो क्यापेसिटरमा गर्दाखेरि यो अनि पछाडि ट्रान्जिस्टर दुइटै छ, दुइटै एउटा माथिको एनपिएन चाहिँ अन भएको छ, एउटा पोजिटिभ हाफ साइकलमा अपरेट हुँदाखेरि, नेगेटिभ हाफ साइकलमा चाहिँ त्यो चाहिँ टर्न अफ छ, यो अफ छ, डटले चाहिँ अफ छ, यो लाइनले चाहिँ गाडा लाइनले चाहिँ अन जनाउँछ, तल डट छ भने त्यो अफ छ। त्यही भएको कारणले यता आरएलको जस्तोको चाहिँ भिसिएन, अनि त्यस पछाडि तल गरेर चाहिँ यसको पनि डिरेक्सन यता हुँदैन, माथिबाटै आएको हुन्छ, टर्न अफ हुन्छ भिसिसी। यो डिरेक्सन चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। यताबाट झऱ्यो भने फेरि यताबाट बनाउँदा यता झर्दैन क्या, यो उभैकोबाट यो पोइन्टबाट नै झर्छ क्या। त्यही भएर पुश पुल एम्प्लिफायर पोजिटिभ हाफ साइकल भने यो फेरि यो भन्छ नेगेटिभ हाफ साइकलको, पोजिटिभ हाफ साइकलको यो भइदियो भने नेगेटिभ हाफ साइकल पुश पुल एम्प्लिफायर नेगेटिभ हाफ साइकलमा यो अपरेट भइदियो। यो फिगर त सेम नै हो, यो डट भनेको चाहिँ यो हाफ पोजिटिभ हाफ साइकलमा अपरेट भएको छैन, यो नेगेटिभ हाफ साइकलमा चाहिँ अन भएको छ, यसमा अफ भएको छ क्या। पोजिटिभ हाफ साइकल अफ भएको छ, पोजिटिभ हाफ साइकल अफ हुनु भनेको यो भनेको के हो, एनपिएन चाहिँ एनपिएन अथवा क्यु1 चाहिँ क्यु1 ट्रान्जिस्टर चाहिँ अफ हुनु, क्यु2 भनेको चाहिँ अन हुनु हो क्या, अन भयो तल पुश पुल एम्प्लिफायरको। अनि यसलाई आरएललाई तल पछाडि लगेर ग्राउन्ड गऱ्यो, भिसिसी 2 यस्तरी देखाइयो। अनि कम्प्लिट वेभ फर्म भन्ने पछाडि के हुन्छ, भिसिसी1 भिसिसी2 र भिसी इक्वल हुन्छ। सो द म्याक्सिमम पिक टु पिक सिग्नल टु भिसिसी इच ट्रान्जिस्टर मस्ट ह्याभ द रेटेड ब्रेकडाउन भोल्टेज लिस्ट टु भिसिसी र भी आउट भनेको चाहिँ पुरै एम्प्लिफायर नै हो भनेको। ओभरअलमा चाहिँ टु वेभ फर्म, ओभरअलमा चाहिँ पुश पुल एम्प्लिफायर चाहिँ के हुन्छ, मस्ट बी क्लास बीमा चाहिँ पर्छ यो पुश पुल एम्प्लिफायर, अथवा कम्प्लिमेन्टरी पुश पुल एम्प्लिफायर चाहिँ क्लास बीकोमा पर्छ। यो क्लास बीकोमा चाहिँ के हो भने इन्डिभिजुअल साइकलमा चाहिँ अपरेट हुने भयो क्या। एकचोटि पुश पुल एम्प्लिफायरमा जस्तै कि करेन्ट एकचोटि एउटा हाफ साइकलमा पठाइयो भने त्यो एउटा हाफ साइकलमा मात्रै हुन्छ, जस्तै कि पोजिटिभ हाफ साइकलमा पठाइयो भने एकचोटि, अनि नेगेटिभ हाफ साइकलमा इन्डिभिजुअली हाफ साइकलमा अपरेट गरिन्छ क्या। यो जुनै केस होस् कम्प्लिमेन्टरी र हो त्यो पुश पुल एम्प्लिफायरमा चाहिँ हामीले एम्प्लिफायर नै युज गरेको थियौँ भने कम्प्लिमेन्टरी चाहिँ त्यसको भने पछाडि के हुन्छ, कम्प्लिमेन्ट इच अदर के, एनपिएन र पिएनपी एकअर्कामा चाहिँ कम्प्लिमेन्ट हुन्छ क्या। त्यही भएर यहाँ भने पछाडि एनपिएन र पिएनपीलाई चाहिँ एनपिएनलाई भने पछाडि पोजिटिभ हाफ साइकलमा राखिएको छ, पिएनपीलाई नेगेटिभ हाफ साइकलमा राखिएको छ क्या। त्यही भएर क्यु1 र क्यु2 चाहिँ त्यस्तो गरियो। थ्याङ्क यू एभ्रिवान।